नमस्कार दर्शक महानुभावहरू, यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला दर्पण कार्यक्रमका प्रस्तुता म हिराबहादुर थापा र टिमको तर्फबाट हामीले यस मिथिला दर्पण मार्फत हाम्रा संस्कार, संस्कृति, साहित्यका विधाहरू लगायत विभिन्न विधाहरूमा छलफल बहस चलाउने गर्छौं, किनकि यी हाम्रा चाहिने साहित्य, संस्कृति र हाम्रा पहिचान हुन् र हाम्रा परिचयका धरोहर पनि हुन् र यी धरोहरलाई हामीले सम्पूर्ण जनमानसहरू माझ पुर्याउने कर्तव्य ठान्दछौँ। त्यसै सिलसिलामा आज पनि हामीले विभिन्न जुन विगतका दिनहरूमा विभिन्न अतिथिहरू मार्फत जसरी हामीले यहाँहरू माझ उपस्थित हुन्थ्यौँ, आज पनि त्यही सिलसिलामा एकजना यस्तो व्यक्तित्व लिएर हामी यहाँहरू माझ उपस्थित भएका छौँ र उहाँ हुनुहुन्छ निरञ्जना चन्द। र निरञ्जना चन्द यो बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 8बाट उहाँ यस आज हाम्रो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला दर्पण कार्यक्रममा उपस्थित हुनुभएको छ। र विशेष गरेर निरञ्जना चन्द अहिले चाहिँ नि यो प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठानले जुन आफ्नो 64औं वार्षिक उत्सव जुन मनाउँदै गर्दाखेरिमा विभिन्न कविहरूलाई उहाँ प्रतियोगितात्मक कार्यक्रमबाट गराएको थियो, कविता महोत्सव सञ्चालन गरेको थियो र त्यही कविता महोत्सवमा सहभागी एकजना व्यक्तित्व हुनुहुन्छ निरञ्जना चन्द। र त्यो कार्यक्रममा लगभग 764 प्लस कविहरूले जुन सहभागी हुनुहुन्थ्यो र त्यो सहभागी मध्येबाट उहाँ निरञ्जना चन्द तेस्रो स्थानमा आफू चाहिँ नि हासिल गर्न सफल हुनु पनि भएको छ। र यस्तो व्यक्तित्वलाई हामीले यस मिथिला नेपाल टेलिभिजनको मिथिला दर्पण कार्यक्रम मार्फत यहाँहरू माझ लिएर उपस्थित हुँदाखेरिमा हामीलाई गर्व पनि लागेको छ। र उहाँ निरञ्जना चन्द एउटा चाहिँ युवा कवयित्री पनि हुनुहुन्छ र पक्कै पनि यहाँहरूले उहाँको विचार सुन्नु पनि हुनेछ। र उहाँले धेरै कविताहरू लेख्नु भएको छ, धेरै चाहिने किताबहरू प्रकाशन भएका कुरा पनि हामीलाई बताउनु भएको छ र पक्कै पनि उहाँकै मुख आखरित यहाँहरूले सुन्नुहुनेछ। र मैले अब निरञ्जना चन्दज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। चन्दज्यू, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। धन्यवाद, नमस्कार सर। पक्कै पनि यहाँ एउटा युवा साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ र विशेष गरेर यो कविता क्षेत्रमा यहाँ कसरी लाग्नुभयो र त्यसमा पनि नेपाली साहित्य रचनामा लाग्दै गर्दाखेरिमा के कुराले यहाँलाई नेपाली साहित्यप्रति आकर्षित गर्यो? कृपया यहाँले हाम्रा आम दर्शकहरूलाई यहाँको विचार, यहाँले महसुस गरेको कुराहरू सुनाइदिनुहोस् न म्याडम। धन्यवाद सर। मिथिला टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म सर्वप्रथम आभार व्यक्त गर्दछु। मेरो साहित्यिक यात्रा, मेरो लेखनको यात्रा भन्दाखेरि त्यति धेरै लामो त छैन। हजुर, म बाल्यकालदेखि नै कुनै पनि चिजले मलाई एकदमै छुने, विद्यालयहरूमा पनि विशेष गरी अरू विधाभन्दा, कथा निबन्ध अरूभन्दा यो कविता पढाइ हुँदाखेरि कुन दिन कविता पढाइ हुन्छ भनेर म एकदम त्यो प्रतीक्षामा हुन्थेँ। त्यस्तो रहर लाग्ने, त्यति रुचि लाग्ने। सबैभन्दा अगाडि गएर, सबै साथीहरूभन्दा अगाडि गएर मैले कविता वाचन गर्नु पर्थ्यो, नत्र भने मलाई चित्त बुझ्दैन थियो। र कुनै पनि चिज देखेँ भने त्यसले मलाई छुन्थ्यो र मलाई लेख्न मन लाग्थ्यो। तर मैले कविता लेखेँ या के लेखेँ भन्ने कुरा त्यो 5 क्लास 6 क्लास त्यो खालको त्यो एउटा बाल्यवस्था, त्यो विद्यार्थी उसमा चाहिँ जीवनमा म लेखिरहन्थेँ, तर के लेखेँ मलाई थाहा हुँदैन थियो। त्यो बिस्तारै गएर मैले 9 कक्षा 10 कक्षा +2 त्यतातिर जाँदै गर्दाखेरि म बिस्तारै त्यो कविता लेखनमा चाहिँ म लेखिरहेँ। तर त्यस्तो धुरन्धर भएर म त्यति लागिनँ र विशेष आफ्नो चाहिँ व्यक्तिगत जीवनको कुराहरू पनि होला होइन। त्यसपछि जब मेरो विवाह भयो, खास मेरो साहित्यिक यात्रा विवाह पश्चात भयो। यस अर्थमा म आफूलाई अलिकति लक्की पनि भन्छु। नेपालमा वैवाहिक जुन सम्बन्ध गाँसेको घर परिवारबाट यहाँले ठुलो सहयोग पाएँ। एकदमै सहयोग पाएँ मैले। घर परिवारबाट एकदमै ऊर्जा पाएँ। त्यसपछि मेरो हस्बेन्ड, मेरो श्रीमान सर भनौँ न, अनि लेख न, तिमीसँग केही न केही लेख्ने क्षमता छ, लेख्नुपर्छ। यसले पनि मलाई ऊर्जा दियो। मसँग कहीँ न कहीँ भित्र त्यो साहित्यिक तत्त्व त थियो, त्यो धातु रहेछ। तर मैले बाहिर त्यसपछि निकाल्ने चाहिँ त्यो एउटा प्लेटफर्म पाएँ, त्यसपछि ऊर्जा दिने व्यक्ति पनि पाएँ। मन त्यसपछि मस्तिष्कलाई निखारेर त्यो खालको भाव ल्याउने मैले एउटा सपोर्ट पाएँ। विवाह पश्चात मैले अझै बढी लेखनलाई
हुन्छ नि त्यो निरन्तरता दिएको हुनाले हजुर हजुर मलाई त्यो सहज पनि अहिलेको भयो यो अवस्थामा अहिलेको पनि यो यसले अवस्थामा ल्याइदियो। फेरि नेपाल हाम्रो समाजमा महिला लेखकहरूलाई गाह्रो छ हजुर विशेष गरी अझ विकट गाउँमा दूरदराजमा बस्ने हजुर महिलाहरूको लागि त लेखन त अलिकति हेर्ने दृष्टिकोण पनि अझै पनि त्यति परिवर्तन भएको छैन तर विवाह पश्चात मैले लेखन यात्रालाई निरन्तरता दिन सकेँ मैले त्यो एउटा ऊर्जा पाएँ त्यसले पनि मलाई धेरै सहज बनायो र रुचि त मैले भनिहालेँ सानैदेखि पनि मलाई खालको त्यो रुचि नै थियो अब त मलाई त्यो कस्तो भइसक्यो भन्दाखेरि त्यो कविताको गहिराइबाट बाहिर कसरी उत्रिने डुबेको डुबे त्यो एउटा एडिक्ट जस्तो हुन्छ नि लत जस्तो भइसक्यो जतिखेर यसो अलिकति खाली टाइम भयो भने लेख्नै मन लाग्ने म लेखनमै जीवन बिताउँछु भन्न मन लाग्ने पक्कै पनि यहाँका कलम अझै अरू बढी गतिशील बनाउन हामी पनि यहाँलाई यो यस मिथिला नेपाल टेलिभिजनको जुन यो मिथिला दर्पण कार्यक्रम मार्फत हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब मैले म्याडमलाई चाहिने यहाँले यो महिलाहरूको लागि अलिकति त्यति सरल कुरा होइन साहित्यिक सिर्जनाको लागि भन्ने खालको कुरो यहाँले गर्नुभयो र 764 प्लस जुन कवितामा प्रतियोगी मध्येको एकजना यहाँ पनि हुनुहुन्थ्यो र मैले जुन अहिले जुन त्यो पुरस्कार विजेताहरू विशेष गरेर पहिलो दोस्रो जुन तेस्रोको जुन मैले त्यो हेरेँ त्यहाँ चाहिने के अरे अब कस्तो खालको व्यक्तित्वहरू चाहिँ पुरस्कृत हुनुभएको रहेछ भनेर सर र पढ्दै गर्दाखेरिमा मलाई चाहिँ के लाग्यो भने म्याडम सबै त्यहाँ त विशेष गरेर महिला मात्रै हुनुहुँदो रहेछ अहिले चाहिँ त्यस्तो मलाई चाहिँ भित्र मनमा के लाग्यो भने अब पक्कै यस्तो त होइन होला यो महिलाहरूको मात्रै यो चाहिने प्रतियोगिता रहेछ कि भनेर चाहिँ त्यो मलाई शङ्का भएको थियो प्लिज यसको बारेमा पनि हो सर के हो भन्दाखेरि विगत र अहिले चाहिँ समय धेरै परिवर्तन भइसकेको छ पहिले हाम्रो समाजमा हुने केही समस्या त अघि भने तर समाज धेरै परिवर्तन भइसकेको छ महिलाहरूलाई पनि लेखनको लागि पहिलाको तुलनामा के सहज छ जरुर जरुर त्यो मैले आफैले पनि भोगेको छु त्यही भएर अर्को कुरा मैले भोगेको छु महिलाहरूको दिमाग चाहिँ अलिकति बढी क्रिएटिभ होइन हरेक कुराहरूमा के सानो सानो कुराहरूदेखि लिएर सबै कुराहरूमा बढी क्रिएटिभ हुने भावनाले उनीहरूले सानो सानो थोरै थोरै समयलाई पनि बढी सदुपयोग गर्न सक्ने र सिरियस भएर अध्ययन गर्न सक्ने त्यो खालको महिलाहरू बिस्तारै बाहिर आइरहेका छन् त्यो खालको एउटा राज्यले त्यो छ नि अब महिलाहरू पनि बाहिर आउनुपर्छ है भन्ने खालको एउटा दृष्टिकोण पनि तयार गरिदिएको छ मान्छेहरू हाम्रो समाजमा बिस्तारै परिवर्तन भइरहेको पनि छ र महिलाहरू आफै पनि हामी कसैको दया मायाको पात्र नभएर हामी आफै बाहिर आउनु सक्नुपर्छ कुनै न कुनै माध्यमबाट लेखनबाट होला राजनैतिकबाट होला व्यापारिक दृष्टिकोणबाट होला अथवा आफ्नो योग्यताको होइन योग्यताको क्षमताको विकास कुनै पनि बाट गर्नुपर्छ भन्ने कुरा महिलाहरू चाहिँ अलिकति आफै पनि जागरुक भएको भन्नाले अहिलेको युगमा महिलाकै कारणले पछाडी पर्नु पर्ने वातावरण अब छैन भन्ने यहाँ छैन त्यो छैन र कहीँ छ भने पनि हामीले अलिकति त्यो क्षमता भएका महिलाहरूले परिवर्तन समाजलाई परिवर्तन गर्न सक्ने महिलाहरूले आफू परिवर्तन हुन सक्ने महिलाहरूले त्यस्तो खालकोलाई जनचेतना दिन सक्नुपर्छ अब त्यस्तो महिला अगाडि ल्याउन सक्नुपर्छ अब मैले चाहिने हाम्रो यहाँ जस्तै एउटा प्रतियोगी जुन स्वर्ण पदक विजेता पनि हुनुहुन्थ्यो कविता राई दिदी भोजपुरको कविता राई हजुर हो उहाँसँग पनि मैले संवाद गरेको थिएँ तर उहाँसँग चाहिँ मैले यो के सोधिनँ भनेदेखि त्यहाँ पार्टिसिपेट भएको चाहिने के महिलाहरूको मात्रै प्रतिस्पर्धा थियो कि त्यस्तो होइन भन्नाले यो सबैको लागि खुला के अरे प्रतिस्पर्धा हो खुला नै हो नेपाल प्रज्ञा प्रतिष्ठानले प्रत्येक साल एउटा निश्चित टाइममा नोटिस आउट गर्छ सूचना बाहिर निकाल्छ कविता प्रतियोगिताको लागि नेपाल प्रज्ञा प्रतिष्ठानप्रति म एकदमै निकै आभारी छु धेरै धेरै धन्यवाद दिन चाहन्छु एउटा प्रतिभालाई पहिचान गरेर राज्यको मूलधारमा ल्याइदिने जुन एउटा प्रज्ञा प्रतिष्ठानको योगदान छ त्यसप्रति त हामी सर्जकहरू निकै आभारी नै छौँ र यो प्रत्येक साल हुन्छ प्रत्येक साल प्रथम द्वितीय र 3 जना तृतीय गरेर राज्यले चाहिँ प्रज्ञा प्रतिष्ठान भन्नु नै राज्यले गरेको त भने होइन राज्यले नै भनौँ 5 जना उत्कृष्ट कविहरूलाई पुरस्कृत गर्छ मलाई लाग्छ प्रथम द्वितीय तृतीय प्रथमलाई के आकर्षण त बढी होला मिडियाहरूको समाजले हेर्ने तर प्रज्ञा प्रतिष्ठानले उत्कृष्ट 5 कविलाई विभेद गर्दैन उसले हेर्ने दृष्टिकोण चाहिँ मैले भोगेको बराबर छ यसर्थ पनि हामी आभारी छौँ र महिलाहरू मात्रै त्यस्तो थिएन खुला प्रतियोगिता हुन्छ देश विदेश जहाँ पनि रहने नेपालीहरूले कविहरूले त्यहाँ
मेल गर्नुहुन्छ, कविताहरू पठाउनुहुन्छ। त्यसपछि पहिलो चरणमा त्यहाँ लिखितमा छनौट हुँदो रहेछ के त्यहाँ आफ्नो त्यो क्राइटेरिया होला त्यहाँ। त्यसपछि अन्त्यमा गएर वाचन गराउँछ। वाचनमा चाहिँ हामी यसपालि के भन्ने अब खासै पुरपुरो र भाग्यमा म विश्वास गर्ने मान्छे त होइन, तर पनि 5 जना उत्कृष्ट कविहरूमा 4 जना लगातार महिलाको त्यो नामको त्यो लिस्ट देखिँदाखेरि हामी त स्वयं खुसी त छँदैछौँ। समग्र सबैजना सबै तह तब्काबाट सबैतिरबाट अब महिलाहरू पनि अगाडि आउनु भएको छ। मलाई नै के शङ्का लागेको थियो भने त्यो पुरस्कारको लिस्ट हेर्दाखेरिमा जुन यहाँहरूलाई जुन भनौँ न छनौटमा पर्नु भएको त्यो लिस्ट हेर्दाखेरिमा चाहिँ महिलाहरूकै प्रतिस्पर्धा मात्रै रहेछ कि भने जस्तो लागेको थियो। 77 मा पनि भैरवी भूगोलजी प्रथम हुनुभएको, देवकीजीहरू त्यहाँ 77 मा पनि महिलाहरूको राम्रो उल्लेख्य सहभागिता र त्यहाँ चाहिँ विजेताहरू हुनुहुन्छ। अहिले पनि महिलाहरू हुनुहुन्छ। अब लेखनको कुरा हो, लेखनमा कलम जेठो र कान्छो पनि हुँदैन जस्तो लाग्छ मलाई। जसले बढी अध्ययन पुनर्अध्ययन लेखन पुनर्लेखन यसमा त त्यही भन्नाले अब नेपालको साहित्यिक क्षेत्रमा विशेष गरेर चाहिँ नि महिलाहरू निरन्तर रूपमा अघि बढ्दै हुनुहुन्छ भन्ने कुराको सङ्केत चाहिँ हो। पक्कै पनि। अब म्याडम मैले जुन यहाँले एउटा अहिले तृतीय हुन सफल भएको जुन एउटा योगिन प्रतिध्वनि भन्ने कविता यहाँले लेख्नु भएको थियो, यो कविता लेख्ने क्रममा यहाँले कुन सिलसिला कुन वातावरण अथवा त्यो कविता यहाँले लेख्दै गर्दाखेरिमा यहाँलाई कस्तो अनुभूति भएको थियो एउटा कुरो। अर्को कुरो यो त्यो कविता लेख्दाखेरिमा प्रतियोगी मध्येको म यसरी नै सफल हुन्छ जस्तो लागेको थिएन यहाँलाई? सही कुरो उठाउनुपर्छ। यो म त कस्तो भन्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानको प्रतियोगितामा धेरै कविहरूले धेरै पटक त्यहाँ सहभागिता जनाउनु रहेछ र कतिजना कविहरू त्यो चाहिँ पहिलो चरणको छनौटमा नपर्ने क्या। मलाई त थाहा थियो प्रज्ञा प्रतिष्ठानले कविता प्रतियोगिता गराउँछ भन्ने थाहा थियो, तर मैले सहभागिता जनाउनु पर्छ भन्ने मलाई त्यो लागिराखेको थियो। तर मैले सहभागिता जनाएको थिइनँ विविध कारणले। अब सहभागिता जनाउला नि, अझै टाइम छ, अझै आफूलाई अझै निखारौँ भन्ने कुरामा थिएँ। यो साल गत साल चाहिँ म हाम्रो लुम्बिनी प्रदेशमा कविता प्रदेश स्तरीय कविता प्रतियोगिता लुम्बिनी प्रदेशले गरायो स्थापना दिवसको अवसरमा। म त शिक्षिका पनि हो। मेरो विद्यालयको आदरणीय निराजन चापागाई सर मेरो उहाँलाई चाहिँ त्यो नोटिस थाहा भएछ। मलाई त त्यो थाहा पनि थिएन, काममै व्यस्त बढी है, जब घरको काम इत्यादि कुराहरू। म्याडम कार्यक्रम भयो भने त मुक्तकहरू कविताहरू धुरन्धर जान्छ, हजुरको भाग लिनुपर्छ है भनेर 2-3 पटक घसघस्याउनु भयो मलाई। त्यसपछि हुन्छ नि त भने प्रतिस्पर्धादेखि डराउनु हुन्न र प्रतिस्पर्धामा उत्रिनुपर्छ भन्ने त मलाई त्यो बात हो नै। सरले भनेपछि अनि म पठाउँछु त भने त्यसपछि पठाएँ, प्रथम भइहालेँ होइन। म एकदमै आभार व्यक्त गर्दछु सरलाई। सरले दिनुहोस् प्रतियोगितामा भाग लिनुपर्छ है भनेपछि कहिलेकाहीँ त्यो बुस्ट गर्ने मान्छे पनि चाहिने रहेछ। त्यसपछि प्रथम भएँ। अनि कविता लुम्बिनी प्रदेशले फेरि शीर्षक तोकिदिएको थियो क्या, त्यो समृद्ध प्रदेश खुसी जनता। त्यस्तोमा कविता लेख्नु पनि कति गाह्रो के, 200 शब्दमा थियो त्यो शीर्षक नै त्यस्तो। तैपनि लेख्यो, लुम्बिनीलाई चिटिक्कको एउटा मान्छे बनाएर मानवीकरण गरेर मैले लेखेँ। त्यसपछि हाम्रो त्यहाँ एकजना जज ऋषिराम भुषाल सर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो कवितामा प्रथम भइसकेपछि नतिजा भइसकेपछि मलाई एकदमै राम्रो, तिमीसँग केही न केही छ है, तिमी युवा कवि हो, युवा लेखक हो, मलाई थाहा भइसक्यो। त्यो कविताको भाव तिम्रो लेखनबाटै मलाई थाहा भयो, तिमी अहिलेसम्म किन लुकेर बस्या, लेख्नुपर्छ तिमीले भनेर एकदम ऊर्जा दिनुभयो। एकदम राम्रो यति सजेसन दिनुभयो। त्यसपछि मलाई त्यो ऊर्जा थियो, मैले थाहा पाएँ। त्यसपछि अहिले प्रज्ञा प्रतिष्ठानले प्रतियोगिताको त्यो नोटिस बाहिर निकाले, मलाई थाहा भयो। अहिले त प्रथम भएको, प्रथमै हुने स्वस्थ होइन है, मैले पठाउनु पर्छ, म पठाउँछु भने। अहिले समसामयिक परिवेशले मलाई छोयो, देशका सिमानाका तिनी कुराहरू, हत्याहिंसाका कुराहरू, अणुपरमाणुका तिनी शक्तिशालीका कुरा, त्यो जताबाट पनि आखिर मान्छे पीडित नै छ।
यी कुराहरू। त्यसपछि यो भाइरस र यो अहिले यसले त झन् विश्व रोइरहेको छ, यी कुराहरूले मलाई छोइरहेको थियो। र प्रज्ञाले पनि नोटिस आउट गर्दाखेरि समसामयिक परिवेशमा कविता लेख्ने, मौलिकता हुनुपर्ने, शीर्षक नतोकेर, त्यसपछि त झन् कस्तो सजिलो भयो यताको लागि त, प्रज्ञाको लागि शीर्षक तोकेको छैन हो। अनि त्यसपछि समसामयिक विषयवस्तुले आफूलाई छोइरहेको छ। त्यसपछि अनि कविता लेखेँ, तर कविता मैले त्यसपछि त्यो यहाँ भाग लिँदाखेरि मैले कसैलाई पनि भनेन, सुटुक्क मेल गरेको कविता लेखेँ। त्यसपछि युगिन प्रतिध्वनि भन्ने शीर्षक राखेँ, सुटुक्क पठाएँ। पहिलो पटक पठाएको है मैले, पहिलो पटक पठाएको। पहिलो चरणमा निरञ्जना चन्दनीहरू नाम देखियो, असाध्यै खुसी लाग्यो। तर मलाई पोजिसनको आशा त थिएन, तर मैले राम्रो गरेको छु, मैले राम्रो कविता लेखेको छु भन्ने मलाई त्यो कन्फिडेन्ट थियो। त्यसपछि वाचन भयो, अहिले त अब अन द स्पटमा छैन, भर्चुअलमै हो। अनि वाचन गरियो, त्यसपछि तृतीय स्थानमा नाम आयो। मलाई खुसी नै लागेको छ। मेरो पहिलो प्रयास थियो प्रज्ञा प्रतिष्ठानको लागि, तृतीय स्थानमा पुरस्कृत भए। अझै पनि छन् अगाडि 764 होइन। धेरै खुसी छु। प्रथम, द्वितीय, तृतीय एउटा मैदानमा, प्रतिस्पर्धाको मैदानमा उत्रिसकेपछि त्यो पनि हुन्छ नि एउटा त्यो सबै बाहनाहरू बजार्नु त रहेछ भनेर एउटा मैले पहिला कविता एउटा कता लेखेको थिएँ। त्यो हामीले सबै बाहनालाई छोडेर चाहिँ प्रतिस्पर्धामा उत्रिने हो। त्यहाँ उत्रिसकेपछि एउटा पोजिसन त आउँछ नै। म त आफै पनि शिक्षक मान्छे, विद्यार्थीको रिजल्ट बनाउँदाखेरि यतिले फरक परिरहेको हुन्छ। त्यो नै हो। कतिपय अवस्थामा अब व्यावहारिकता पनि हेर्नुपर्छ, प्रज्ञा प्रचार त्यो होला। तर म असाध्यै खुसी छु। अब यहाँको यो युगिन प्रतिध्वनि, युगिन प्रतिध्वनि यो कविता हजुर, त्यो कविता पनि हाम्रो यस मिथिला नेपाली टेलिभिजनद्वारा सञ्चालित यो मिथिला दर्पण कार्यक्रमबाट आम हाम्रा श्रोता र नेपाली जनसमुदायलाई एकचोटि सुनाइदिनुहोस् म्याडम। हजुर, थ्याङ्क यू सर। म सुनाउँछु यो। हजुर, अलिकति भाव खुलाएर भाव खुलाएर अब मैले कविता वाचन गर्छु, दर्शक वृन्दहरूले अब कसरी भाव बुझ्नुहुन्छ। मेरो कविताको शीर्षक छ युगिन प्रतिध्वनि। अणु र परमाणुका मुटु थर्काउने हाँकहरूसँगै, अणु र परमाणुका मुटु थर्काउने हाँकहरूसँगै भस्मासुर र भाइरसका पटकका विश्वयुद्धहरू र सिमानाका रक्तरञ्जित कथाहरूले निम्त्याएका युगिन त्रासदीहरूमा छातीमा अड्याएर जीवन पिइदिउँ घामका लपकाहरू, छातीमा अड्याएर जीवन पिइदिउँ घामका लपकाहरू, छाइदिउँ शीतलता सङ्गालेर जुनका टुक्राहरू, लाइदिउँ माला उनेर गुराँसका थुङ्गाहरू, लाइदिउँ माला उनेर गुराँसका थुङ्गाहरू। विशाल हृदयहरूको खानी विश्व भूगोलको एक टुक्रा मेरो देश, विशाल हृदयहरूको खानी विश्व भूगोलको एक टुक्रा मेरो देश। धावा दिएर गाउँछ गीत वीरताको र उचालेर चन्द्र सूर्य म लगाउँछु सिन्दुर, र उचालेर चन्द्र सूर्य म लगाउँछु सिन्दुर। भुइँको एक चिम्टी माटो उठाई गाउँछु गीत सगरमाथा उचाइको, गाउँछु गीत सगरमाथा उचाइको। छोडेर विध्वंसका अस्त्रहरू आत्मज्ञान विस्फोट गराएको हिनुर उज्यालामा, छोडेर विध्वंसका अस्त्रहरू आत्मज्ञान विस्फोट गराएको हिनुर उज्यालामा, गरिदिउँ बिजारोपन शान्तिका सम्बोधी आँखाहरूको। विश्व ब्रह्माण्डभर गुन्जाएर बुद्धका मन्त्रध्वनिहरू उडाइदिउँ सेत परेवाका जोडीहरू। रोग भोग शोक अनेक सन्नाटाहरू मेटाएर, रोग भोग शोक अनेक सन्नाटाहरू मेटाएर छरिदिउँ मानवताका सम्यक बीजहरू। आऊ शरमका पुजारीहरू पौरखी जिजीबिसा फुलाएर, आऊ शरमका पुजारीहरू पौरखी जिजीबिसा फुलाएर फिजाइदेऊ दायित्वका नवरङ्ग आकाशभरि। समृद्धिका आशातीत रङ्गहरू इन्द्रेणीमा पोतिदिउँ धरतीमा झिकाएर। चिहानबाटै जुर्मुराएर बिहानबाटै बिउजिएर, चिहानबाटै जुर्मुराएर बिहानबाटै बिउजिएर रोपिदेऊ समानताका सुन्दर बोटहरू। जीवनका अप्ठ्यारा आँधीहुरीहरूमा, जीवनका अप्ठ्यारा आँधीहुरीहरूमा मैदानबाट दौडिँदै चुचुराबाट गर्जिँदै खेलिदिउँ पौठेजोरी सतीसाल भएर। उठाए झुपडीका
ताता मान्छेहरू सल्काइदिउँ चिराको मूर्छना जगाएर, उठाए झुपडीका ताता मान्छेहरू सल्काइदिउँ चिराको मूर्छना जगाएर, जागए किनारे किरित निन्याउरा मान्छेहरू बुलन्द गराइदिउँ दबाइएका आवाज, पुरिदिउँ गहिरा खाडलहरू, पुरिदिउँ गहिरा खाडलहरू। धन्यवाद। म्याडमलाई पनि धेरै धेरै धन्यवाद। अब मैले यहाँले यो कविता वाचन गर्दै जाँदाखेरिमा यो भाइरस र भस्मासुर र भाइरस पनि यहाँले त्यहाँ जोड्नु भएको हो, छ। जोडेको छु सर। अनि यो भस्मासुर र भाइरस यहाँले जुन त्यो कविता लेख्दै गर्दाखेरिमा केही न केही त्यस्ता प्रतिबिम्बहरू आफ्नो मन मस्तिष्कमा आउने गर्छन्। त्यो भस्मासुर र भाइरसहरूको चित्र यहाँले कस्तो देख्नु भएको थियो, त्यो चित्र यहाँको दिमागमा कसरी बसेको थियो, कसको बसेको थियो, अथवा त्यो वास्तविक अहिले कोरोना भाइरस हो कि यो देश विज्ञानी भाइरसहरू के चित्र बसेको थियो यहाँको दिमागमा, त्यसको बारेमा अलिकति खोलाइदिनुहोस् न म्याडम। यस्तो रहेछ सर, हामी मानव त मानव नै हौँ। कतिपय अवस्थामा हाम्रा प्रवृत्तिहरूले दानव जस्तो बनाइदिने रहेछ क्या। प्रकृतिप्रति हामीले कतै न कतै अन्याय गरेर, प्रकृतिलाई हामीले कतै न कतै एउटा हुन्छ नि, एउटा दुष्ट प्रवृत्ति देखाएर पो यो भाइरस जन्मिएको हो कि सबै मानव भस्मासुर नहुन सक्छन्। केही भस्मासुरको कारणले गर्दा यो भाइरस जन्मिएर आज सबै मानव भस्मासुर, सबै यस्तो पीडित, एउटा देश होइन, एउटा क्षेत्र होइन, पुरै विश्व, यो भूगोल नै यसरी लकडाउन पुरै बन्द, मान्छेहरू तडपिएका छन्, रोगले भन्दा बढी शोकले मरिरहेका छन्, भोकले मरिरहेका छन्, इत्यादि कुराहरूले मलाई त्यो बिम्ब जगायो र भस्मासुर र भाइरसका पटक पटकका विश्वयुद्धहरू, यो त विश्वयुद्ध नै त हो नि होइन। विश्वयुद्ध अहिले 2 वर्ष भइसक्यो, कस्तो गाह्रो भइरहेछ। यहाँ पनि त पहिला पनि नभएका होइनन्, पटक पटकका विश्वयुद्धहरू। मैले त्यो भन्न खोजेँ, पहिला पनि विभिन्न किसिमका रोगहरूले गर्दा विश्व आक्रान्त नभएको होइन। त्यही भएर मैले भस्मासुर र भाइरसका पटक पटकका विश्वयुद्धहरू यो अर्थमा लेखेँ। र त्यसको प्रत्यक्ष पीडित अब हामी नै छौँ। अहिले प्रज्ञा प्रतिष्ठानले सोचेको जस्तो कार्यक्रम गर्न सकेन, यही कारणले हो होइन। जस्तै अब म्याडमले अहिले जुन हाम्रो देशैभित्र, हाम्रो भनौँ न एउटा नेपाल भूगोलभित्र जुन खालका गतिविधिहरू देखिराखेका छन्, विभिन्न खालका विमतिहरू देखिएका छन्, अशान्ति छ यहाँभित्र, विभिन्न खालका टिक्का टिप्पणी, अन्य अत्याचार, आरोप प्रत्यारोप धेरै छ। तर यहाँले चाहिँ नि चियानबाटै उठेर शान्तिको कामना गरिदेऊ, एउटा जस्तै कि जीवितहरूले अब यो गर्दैनन्, मुर्दाहरू हो, कम्तीमा तिमीहरू भए पनि बिउजेर गर न, अथवा के आशय हो यसको म्याडम? चिहानबाटै जुर्मराएर बिहानबाटै बिउजेर, हरेक मान्छेले आफ्नो जीवनलाई यसरी समर्पित गर्नुपर्छ। यो जन्मिएको जिन्दगी त्यति लामो छैन, मान्छेको छोटो छ होइन। हेर्दा हेर्दै र यता न उताको हुन्छ, त्यसपछि कतिखेर हामी त एउटा मृत्युको माला पहिरेर हिँडिरहेका छौँ। यति छोटो जीवनमा चिहानमा पुगेर पनि त्यो मान्छे, त्यसको लागि त्यो एउटा मान्छे मर्छ र उसको मृत्यु पश्चात उसैलाई फलो गर्दै उसैको पथमा हिँड्ने मान्छेहरू अरू हजारजना जन्मिन सक्नुपर्छ। उसले जन्माउन सक्नुपर्छ कि चिहानबाटै जुर्मराएर। ऊ त उसको भौतिक शरीर मरेर गयो, उसको कामले गर्दा अरू जुर्मराउन सक्नु पर्यो। यसरी जसरी पनि बुझ्न सकिन्छ कविताको भाव। मैले त्यसरी एउटा आह्लादित भएर लेखेँ। बिहानबाटै बिउजेर हाम्रो हरेक बिहानीहरू हामी नयाँ सोचका साथ बिउजौँ, हाम्रो हरेक बिहानीहरू सार्थकपूर्ण हुनुपर्छ भन्ने। पक्कै पनि। अब म्याडमलाई हो यहाँको यो कविताको महिमा कति छ, यो कविताको भाव के छ भन्ने कुरो त साहित्यिक चुलीहरूमा बस्ने एउटा चाहिँ धरोहरका चाहिँ व्यक्तित्वहरूले नै यहाँलाई चाहिँ तृतीय स्थानमा छनौट गरिदिनु भयो। त्यति ठुलो लस्करौँ भित्रबाट भन्ने बित्तिकै यसको तपाईँको चाहिँ नि महत्त्व, महिमा कति छ, हामीले त विश्लेषण गर्न के सकिएला र त्यही पनि यहाँलाई पुनः धन्यवाद दिन चाहन्छौँ। र यहाँको यो कविताले एक खालको सन्देश दियोस् र कम्तीमा पनि मुलुक एउटा स्थितिमा आओस्। पक्कै पनि यस्तै कविहरूले, यस्तै विद्वताहरूले नै मुलुक परिवर्तन गर्ने हो र मुलुकमा शान्ति कायम गर्ने हो। कम्तीमा पनि यसले एउटा भूमिका खेल्न सफल रहोस् हामी कामना गर्दछौँ। अब म्याडमलाई मेरो अर्को जुन अहिले नेपाली साहित्यमा विशेष गरेर यहाँ चाहिँ कविता लेख्दै हुनुहुन्छ, एउटा साहित्यिक क्षेत्रमा निरन्तर लागिराख्नु भएको छ, हिजोदेखि अहिलेसम्म लागिराख्नु भएको छ र साहित्यिक यहाँको यात्रा निकै लामो छ भन्ने कुरा चाहिँ नि यहाँले व्यक्त पनि गरिसक्नु भयो। अब मलाई भन्न खोजेको कुरा, मलाई भन्न मन लागेको कुरा के हो भनेदेखि म्याडम, आम दर्शकमा सामुख
जस्तै अहिले नेपाली साहित्य एक खालले चाहिँ विकर्षणमा परेको हो कि जस्तो देखिन्छ। युवाहरू नेपाली विषय पढ्न चाहनुहुन्न, विशेष गरेर विदेशी भाषा, विदेशी भनौँ अङ्ग्रेजीहरू पढेर अलिक ठुलो मान्छे भइन्छ कि भन्ने खालको सोच पनि छ। भनेपछि यहाँहरू चाहिँ नेपाली भाषाकै लागि यसरी लाग्नु भएको छ। अब यो नेपाली भाषाप्रति विशेष गरेर आकर्षण जगाउन कसरी सकिएला, यहाँ के ठान्नुहुन्छ यसको बारेमा? यो नेपाली साहित्यप्रति विशेष गरेर नेपाली साहित्यको लागि नेपाली मेजर नेपाली भन्नु आफ्नो मूल विषय नेपाली नै पढ्नुपर्छ भन्ने पनि छैन। साहित्यलाई माया गर्नेहरूले, म्याथ पढेका मान्छेहरूले, डाक्टरहरूले, इन्जिनियरहरूले, विभिन्न कलाकर्मीहरूले कस्तो राम्रो राम्रो साहित्य सिर्जना गरिरहनु भएको छ। देश हल्लाउने बुकहरू पनि, कृतिहरू पनि प्रकाशन गरिरहनु भएको छ। त्यो आफूभित्रको जागरण हो। मान्छेले, एउटा सर्जकले, कविता सबैसँग हुनसक्छ, हजुरसँग पनि छ, मसँग पनि छ, सबैसँग छ, तर त्यो आफूभित्र भएका तिनी तत्त्वहरूलाई, कविता पनि त भाषिक अभिव्यक्ति नै हो। त्यो भाषिक अभिव्यक्तिमा रस हुनु पर्यो, कला हुनु पर्यो, कोमलता हुनु पर्यो, मान्छेलाई आह्लादित गराउन सक्ने त्यहाँ भाषिक अभिव्यक्ति हुनु पर्यो। यी कुराहरू हो। सबैसँग कविता छ, सबैसँग साहित्य छ, तर सबैले बाहिर ल्याउन सक्दैनन्, कोहीले मात्रै ल्याउने हुन् यी कुराहरू। र भाषा अहिले के छ भन्दाखेरि अब धेरै नकारात्मक तरिकाले सोच्यो भने आफै नकारात्मक भइन्छ भन्ने पनि छ। तर नेपालमा यति राम्रो राम्रो साहित्यकारहरू हुनुहुन्छ, यति राम्रो कलाकर्मीहरू, यति राम्रो सर्जकहरू हुनुहुन्छ, तर एउटै समस्या के छ भने लेखेर मात्रै पनि बाँच्न नसकिने हो कि भन्ने समस्या पनि एउटा कहीँ न कतै छ। त्यो भएर पनि अर्को पेसा अँगाल्नै पर्ने, लेखन सँगसँगै अर्को पेसा पनि अँगाल्नु पर्ने, त्यो एउटा समस्या छ। त्यसले पनि अलिकति सर्जकहरूलाई कतै नैराश्यता छाएको पो हो कि भन्ने पनि हो हुन त। तर राम्रो लेख्नेहरूले राम्रो अध्ययन गरेर देश, समाज, विश्व, परिवेश, मानवीय जीवन जगतका आँसु उकाली ओह्राली भन्छन् चौतारी, यिनै हो हामीले बुझ्नुपर्ने। एउटा माटोको व्यथा, मुटुको व्यथा होइन, यी सबै अध्ययन गरेर लेख्नेहरू फेरि पछि पनि परेका छैनन् यो कुराहरू। र अहिले एउटा जुन वर्ग छ, भिड छ क्या, सबै क्षेत्रमा जमात छ, एउटा भिड छ, 100 जनाको भिड छ। त्यो 100 जनामा 101 जना थपिएर 101 हुन जाने होइन कि एकजना गएर त्यो 100 जनालाई आफूतिर आकर्षण गर्न सक्ने हो। त्यो खालको एउटा फरक भएर उभिन सक्यो भने छ। नत्र भने अलिकति अब त्यो भिडमा झन् भिड थप्न जान्यो भने जमातमा आफू थपेर झन् जमात बढाउने मात्रै होइन कि, त्यसलाई चाहिँ फरक तरिकाले होइन, फरक शैलीमा उत्रिन सक्यो भनेपछि अगाडि त्यही नै बढ्न सक्छ। पक्कै पनि। अब मैले एउटा यहाँ चाहिने कवयित्री जुन हाम्रो लागि यसरी संवाद गर्नु पाउनु पनि एउटा हर्षकै कुरा हो। अब कम्तीमा पनि यहाँले एउटा चाहिँ लुम्बिनी प्रदेशमा प्रथम भएको कविताको पनि यहाँले मेन्सन गर्नुभयो। हामीले त्यहाँ चाहिँ सुन्न पाइएन, त्यो चाहिँ सुनिएन। अब त्यो पनि चाहिँ एकचोटि यहाँको मुखाखरित हामीले सुनाउन म्याडम। त्यो लुम्बिनी प्रदेशमा यहाँले कस्तो कविता लेख्नु भएको रहेछ, जबकि त्यहाँका साहित्यकारहरूले यहाँलाई प्रथम चाहिँ पुरस्कार दिलाइदिनु भयो। त्यो कविता मसँग अहिले छ कि छैन भन्ने रह्यो यहाँ। हजुर, यदि अब त्यो रहेनछ भने फेरि अब यहाँले लेखेका मध्येको हामीले सुन्न चाहेको त त्यही फर्स्ट नै हो, तर यदि त्यो नहुन पनि सक्ने भयो। यो मोबाइलको नोटहरूमा मैले नोटमा राखेको थिएँ, त्यो छ कि छैन म खोज्ने कोसिस गर्छु। हजुर, भनेपछि अब त्यसलाई टाइम लाग्छ। सर त्यसो हो भने अब म्याडमले अहिलेसम्म लेखेका मध्येबाट यहाँलाई जुन एउटा कविता लेख्दाखेरिमा मैले यो कविता सिर्जना गरेर राम्रो काम गरेँ भने जुन एउटा आफूलाई आत्मसन्तुष्टि हुन्छ नि, हो त्यो एउटा यहाँलाई चाहिँ आत्मसन्तुष्टि दिएको कविता हाम्रा आम दर्शकलाई सुनाइदिनुहोस् न म्याडम फेरि। आभार सर, मैले हजुरको अनुरोधलाई मैले पुरा गर्न सकिनँ। मैले नोटमा राखेको रहेनछु, अब त्यो बिचमा कतै फेरि त्यो किला कण्ठ नहुन पनि सक्छ, त्यही भएर मैले त्यसलाई सुनाउन सकिनँ। अर्को पटक सुनाउँला। म एउटा अर्को कविता सुनाउँछु। कविताको शीर्षक छ निश्चिन्त भएर उठ। निश्चिन्त भएर उठ, तिमी उठ आफ्नै लासको चिहान र खरानीबाट समेत।
तिमी उठ, आफ्नै लासको चिहान र खरानीबाट समेत काबा खाऊ यो गोल भूगोलका आधिकारिक ठक्करहरूमा, कैयौँ अनाधिकृत घनचक्करहरूबाट जोगिएर, जीवनका घुमाउ र कालखण्डहरूमा कैयौँ अनाधिकृत घनचक्करहरूबाट जोगिएर, जीवनका घुमाउ र कालखण्डहरूमा फन्फन्ती घुमेर सुदर्शन चक्रले झैँ, आदिम गीतका भाकाहरूमा घोडाले झैँ नारी बजाउँदै एक नवयुवक भएर उठ। आदिम गीतका भाकाहरूमा घोडाले झैँ नारी बजाउँदै एक नवयुवक भएर उठ। तिमी उठ समुद्रका छालहरूबाट, तिमी उठ समुद्रका छालहरूबाट मुठी कस्दै हड्डी खियाउँदै, छातीमा भीष्म प्रतिज्ञा लिएर, आफ्नै हातका रेखा मुनि ठेला उठाएर, कर्मको मूल फुटाइ हृदयमा, नसा नसा शिरा र धमनीहरूमा रगतसँगै पसिना बगाएर एक सुनामी भएर उठ। नसा नसा शिरा र धमनीहरूमा रगतसँगै पसिना बगाएर एक सुनामी भएर उठ। तिमी उठ झुपडीका खरहरूबाट, पाखा पखेरा र लेकाली भन्ज्याङहरूबाट, बलबुता खाँदिएका पौरखी पाखुरामा, पाखा पखेरा र लेकाली भन्ज्याङहरूबाट बलबुता खाँदिएका पौरखी पाखुरामा गगन जोग्ने सपनाहरू लिएर, नलगाऊ फगत पहेँलो केसरी बालेर दीप लगाएर माटोको चन्दन, नलगाऊ फगत पहेँलो केसरी बालेर दीप लगाएर माटोको चन्दन, एक पौरखी भएर उठ। तिमी उठ मेची र महाकालीका गल्छीहरूबाट, तिमी उठ मेची र महाकालीका गल्छीहरूबाट भोलि यो देशमाथि आइलाग्ने समय समयका तुषार पातहरू पन्साउँदै, माटो रोएको बेला नभ्युजिने अल्छीहरूलाई झकझक्याउँदै, अनेक जन्जिरहरू तोडेर मिल्काउन, अस्तित्वमाथि आइलाग्ने अङ्कुशे बल्छीहरू उम्काउन, ये युवाहरू वायु भएर उठ, एक तुफान भएर उठ। ये युवाहरू वायु भएर उठ, एक तुफान भएर उठ। तिमी उठ आफ्नै शिरमाथिको आकाशबाट, तिमी उठ आफ्नै शिरमाथिको आकाशबाट मिरिमिरेपछि मुस्कुराउँदै, मध्याह्न सूर्यको रापिला मुस्लाहरूमा पीडा ओकलेर, विषमताका गोला र ढिस्काहरू भत्काउँदै, जीवनका हर स्तुतिहरू गुन्जाउँदै, अँध्यारो चिरेर उज्यालोमा हाँसी बाँच्न, अँध्यारो चिरेर उज्यालोमा हाँसी बाँच्न एक जाजोल्यमान हतियार भएर उठ, एक जाजोल्यमान हतियार भएर उठ। धन्यवाद। अब म्याडमले धेरै पटक चाहिँ तिमी उठ भन्नुभयो, बिचमा गएर चाहिँ युवाहरूलाई चाहिँ उठ्ने एउटा एक खालको चाहिँ प्रेरित गर्नुभयो। अब अगाडि यहाँले चाहिँ त्यो तिमी भन्ने चाहिँ नि मैले चाहिँ के अनुमान गरेका थिएँ भने तिमी भन्ने त्यो चाहिँ विकासलाई हो कि भन्ने मैले त्यसरी सोचेका थिएँ, तर पछि गएर त युवातिर लगेर जोडियो। वास्तविकता के हो म्याडम? कविताको शीर्षक नै तिमी निश्चिन्त भएर उठ। तिमी उठ। मैले एउटा कविको मेरो अनुभूतिले मैले उसलाई यस्तो दियो कि तिमी हरेक युवाहरूलाई मैले तिमी भनेर सम्बोधन गरेँ। निश्चिन्त भएर उठ। कुनै बेला देशमा एउटा झरी बादल थियो क्या, देशमा युद्ध थियो, हत्या हिंसा थियो, विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरू थियो, जतिखेर युवाहरूले चाहेर पनि उठ्न सक्दैनथे। कति सर्जकहरू लेख्दा लेख्दै कलमहरू बिसाउनु पर्यो, कति हुन्छ नि गर्न खोजेका युवाहरूका पाखुरीहरू चाहिँ त्यो बलबुता खाँदिएका पाखुरीहरू पनि खुम्च्याएर बस्नु पर्यो, केही गर्न नसक्ने अप्ठ्यारो परिस्थिति थियो। अब त्यो छैन। अब त देशमा शान्ति छाएको छ, सबै कुराहरूको ठिक छ। गर्न सक्ने मान्छेहरूले, गर्न सक्ने युवाहरूले गर्नुपर्छ। अब निश्चिन्त भएर उठ। समय निश्चिन्त छ। अब कसैलाई कसैले यहाँ छेक्ने थुन्ने छैन भन्ने कुरा हो। त्यसैले हरेक युवाहरू तिमी उठ भनेर पक्कै पनि यहाँले युवाहरूलाई सङ्केत गर्दै यो कविता लेख्नुभयो, तिमी उठ। कम्तीमा अहिले वातावरण बनिसकेको छ। हजुर, यहाँले यो भन्दै गर्दाखेरिमा मैले चाहिँ नि एउटा यहाँसँग जिज्ञासा राखेँ। हामीले के देखिराखेका छौँ भने विशेष गरेर अलिकति भनौँ न गर्न सक्ने युवाहरू, युवा शक्तिहरू सकेसम्म यहाँ बस्ने
चाहँदैनन् हेर्नुहोस्। अब यहाँले त उठाउन गर्नु भएको छ, उहाँहरू चाहिँ पखेटा हालेर बाहिरतिर उड्नतिर खोज्नुहुन्छ भनेपछि जति छन् अलिक कता कता चाहिँ नि अलिक कुलततिर फसेको, अब अनुशासनतिर अलिक अनुशासित नभएको जस्तो पनि देखिन्छ। तर यहाँले चाहिँ जुन एउटा जमर्को उठाउने जमर्को गर्नुभएको छ, त्यस्ता युवाहरूलाई अनुशासित बनाउने केही उपायहरू छन् त साहित्यिक क्षेत्रबाट? मैले मेरो यही कविताको सुरुको पङ्क्ति फेरि सुनाउँछु सरलाई। हजुर। तिमी उठ आफ्नै लासको चिहान र खरानीबाट समेत काबा खाऊ यो गोल भूगोलका आधिकारिक ठक्करहरूमा। यसरी उठ, काबा खाएर उठ, प्रतिज्ञा लिएर उठ। म यो देश र माटोको लागि जन्म दिने आमा र म जन्मिएको भूमिको लागि, यो देशको लागि र मेरो जन्मको, मेरो जीवनको सार्थकताको लागि, मेरो स्वाभिमानको लागि मैले के गर्छु भनेर उठ। तर त्यसरी उठ्न पनि सजिलो छैन। आधिकारिक हरे हाम्रो राज्यका, हाम्रो देशका, हाम्रो कसले गर्ने आधिकारिक भएर उठ क्या। आधिकारिक भएर उठ्न पनि त सजिलो त छैन नि, ठक्करै खानु, दुःख गर्नुपर्छ, सङ्घर्ष हुन्छ। यसरी उठ, कैयौँ अनाधिकृत घनचक्करबाट जोगिएर छैन। सरले उठाउनु भएको कुरा त्यो चाहिँ कुलतको कुराहरू, कुलतमा नफसा, अनाधिकृत भयो त्यो। हो त्यो अनाधिकृत त्यो घनचक्कर हो क्या। त्यहाँबाट जोगिएर गोल भूगोलका आधिकारिक ठक्करहरूमा काबा खाएर यसरी उठ कि जीवनका घुमाउरा कालखण्डहरूमा फन्ती घुमेर सुदर्शन चक्रले चाहिँ आदिम गीतका भाकाहरूमा होइन घोडाले चाहिँ नारी बजाउँदै, सजिलो त छैन, घोडै बन्यो जिन्दगी होइन, नारी बजाउँदै एक नवयुवक भएर उठ। युवाहरू मात्रै नवयुवक भएर उठ्नुपर्छ भन्ने छैन। 50 काटेका 60 काटेका मान्छेहरूले पनि कति राम्रो राम्रो, कति ऊर्जाशील भएर काम गरिरहनु भएको हुन्छ। जो जस्तो परिस्थितिमा छ, अनाधिकृत कुराहरूबाट जोगिएर आधिकारिक कुराहरूमा ठक्कर खाँदै यो देशको लागि, आफ्नो जीवन र यो भूमिको लागि सार्थक भएर उठ, नवयुवक भएर उठ। लगभग अन्त्यतिर छौँ। जस्तै यहाँले एउटा चाहिँ नि युगीन प्रतिध्वनि कविता लेख्नुभयो। अब यहाँलाई यो मेरो जिज्ञासा मन नपर्न पनि सक्छ। जस्तै मैले यति ठुलो मेहनत गर्दाखेरिमा म त पहिलो पो हुने थियो, म प्रति न्याय भएन कि जस्तै यहाँलाई लाग्यो कि लागेन? मैले यसको बारेमा त सुरुमा पनि भने, मैले पहिलो पटक पठाएँ, मलाई जुन ऊर्जा थियो, प्रदेश प्रथम भएको र म लेखिएर पनि रहन्छु, कविताहरू कति छ डायरीमा लेखिरहन्छु। मलाई यो ऊर्जा दिने, मैले म फेरि पनि सम्झिन्छु, मैले अघि छुटाएछु। मलाई अझै एउटा यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँसँग कुनै एउटा कार्यक्रममा मैले एउटा कविता वाचन गरेको थिएँ। त्यो एकजना सर हुनुहुन्थ्यो कोलपुरमा, हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको अध्यक्ष महानन्द ढकाल सर हुनुहुँदो रहेछ। मलाई त्यतिखेर थाहा भएन। मैले कविता वाचन गरिसकेपछि झन्डै 7-8 वर्ष पहिलाको र कस्तो राम्रो कविता, अहिलेको कवितामा मैले त्यहाँ जोड्दैछु सर, कति राम्रो कविता दिनुहोस् त म छापिदिन्छु हुँदाखेरि उहाँले पनि मलाई कस्तो राम्रो ऊर्जा दिनुभयो कि। त्यसपछि म सरलाई धेरै आभार व्यक्त गर्छु यहाँबाट। मलाई त्यो भयो। त्यसपछि यो यहाँसम्म आउँदै गर्दाखेरि यो युगीन प्रतिध्वनि त मैले धेरै एक खालको यो मैले के पनि भने, मलाई प्रथम हुनुको लोभले होइन, मसँग एउटा ऊर्जा थियो। मैले धेरै ठाउँबाट त्यस्तो मैले त्यो ऊर्जा पनि पाएको थिएँ, मसँग त्यो तत्त्व पनि थियो, मैले भाग लिन्छु भनेर लिएको, म प्रथम हुनलाई होइन त्यो। र मलाई त्यस्तो छैन, म खुसी नै छु। अहिलेको यो कविताप्रति, यहाँको बुझाइमा यहाँको कविताप्रति न्याय भएको महसुस छ? मलाई न्याय भएकै महसुस छ। म कमसेकम बर्दियाको चेली, सुर्खेतको सिम्तामा जन्मेको, बर्दियामा घरवास भएको स्थायी ठेगाना होइन, उता त्यति टाढाको चेली, त्यही टाढाको त नबन विदेश कताबाट पठाइरहनु भएको हुन्छ। पश्चिम नेपालबाट एकदमै प्रज्ञा प्रतिष्ठानमा पुरस्कृत हुने कविहरू अहिलेसम्म एकदमै न्यून हुनुहुँदो रहेछ। म जागे भनौँ न, कमसेकम मेरो कविताले त स्वच्छ दृष्टिकोणले प्रज्ञा प्रतिष्ठान हेरेँ नि। त्यही भएर पनि मैले यो चाहिँ पाउनु नै ठुलो कुरा हो। प्रथम हुने दिन त अझै छ, अझै सङ्घर्ष छ होइन, प्रथम नै हुनुपर्छ भन्ने पनि छैन। कमसेकम मेरो कवितालाई त राज्यले न्याय गरिदियो, हजुर जस्तो मिडिया कर्मीहरूले सम्मान गरिदिनु भएको छ। मैले धेरै मेहनत गरेर लेखेको कविता भनेर मलाई माया लाग्छ, यो नै ठुलो कुरा हो। प्रथम नहुनुमा त्यस्तो गुनासो पक्कै पनि यहाँको हुन त यहाँ स्वयं पनि सन्तुष्ट हुनुहुँदो रहेछ। कतै मलाई चाहिँ के खुल्दुली लाग्यो भनेदेखि, कतै म अन्य म त प्रथम पो हुनुपर्ने, मैले यत्रो कविता लेखेँ, म त थर्ड पो भएँ भन्दाखेरि यहाँको कतै मन कुडिया छ कि भनेर त्यो जिज्ञासा बुझ्न खोजेको थिएँ। स्वयं पनि जे सन्तुष्ट अथवा यहाँले जे न्यायिक
न्याय पाएको न्याय यहाँलाई पाएको पूर्ण सन्तुष्टि रहेछ। धन्यवाद म्याडमलाई। अब लगभग हामी अन्तिम अब टुङ्ग्याउँदैछौँ म्याडम। अब यहाँले जुन यो मिथिला नेपाल टेलिभिजनको मिथिला दर्पणमा आएर यहाँका भावनाहरू व्यक्त पनि गर्नुभयो। अब यहाँबाट आम युवाहरूलाई र मिथिला नेपाल टेलिभिजनलाई यहाँले समीक्षात्मक रूपले 1 मिनेटभित्र के सन्देश दिँदै यहाँ बिदा हुन चाहनुहुन्छ म्याडम? अब म आफै स्वयं इबा लेख्नै परेँ, लेखिरहेको छु। सिकाइ भन्ने कुरा कहिले पनि यो पुरा हुने कुरा होइन, त्यो मृत्युको दिनसम्म पनि मान्छेले सिकेर हुन्छ। मैले यस्तो गर्छु र यस्तो गर्नुपर्छ भन्दाखेरि बढी आदर्श दिएको जस्तो त्यो होला, तर सरले भनिहाल्नुभयो लेखन त्यति सजिलो चिज छैन। अझै यो कविता त झनै गाह्रो छ। लेखनमा जुन लेख्छ त्यसको साहित्य त्यो एउटा भित्र प्रतिभा त हुन्छ नै, कहीँ कतै भित्र एउटा साहित्यिक बीज भएर मात्रै ऊ चाहिँ जागरुक भएर कलम समाइरहेको हुन्छ, कलममा उसका भावहरू फुरिरहेका हुन्छन्। एकदम अध्ययन गरेर आउनुहोस्, अध्ययन पुनर्अध्ययन, लेखन पुनर्लेखन र अनुशासन होइन। अहिले कविता लेखन के हो भन्दाखेरि सर हाम्रो समाजमा के छ भन्दाखेरि एउटा दुख्ने पक्ष छ, एउटा दुखाउने पक्ष छ क्या। हुन्छ, दुख्ने पक्ष छ, दुखाउने पक्ष छ। हामीले दुखाउने वर्गलाई मात्रै छोएर होइन कि हामीले कहाँ कहाँ दुखिरहेका छन् समानताको कुराहरू, कति वर्गीय विभेदन परेका छन्, कति निरीह महिला, कति कुराहरू छ हाम्रो ठाउँमा, कति दुख्ने ती दुख्ने ठाउँबाट कलम चलाउन अब, जसको आवाज बाहिर आओस्, जसको पीडाहरू बाहिर आओस् होइन। घाउ निचोरेर कलम, एउटा घाउ निचोरेको जस्तै ठाउँसम्म कविता लेखनलाई घाउ निचोर्ने, त्यसपछि त्यसको विकृतिहरू बाहिर आउँछ, त्यो सफा हुन्छ। कविता लेखन पनि त्यही हो। हामीले जहाँ जहाँ त्यस्तो छ, जहाँ जहाँ दुख्ने पक्ष छ त्यहीँबाट हामीले कलम चलाउनुपर्छ भन्ने मलाई लाग्छ। र बढी विद्रोहात्मक तरिकाले पनि अहिले पश्चिम चरणको युवाहरू विद्रोह गरेर कविताहरू लेख्ने त्यो छ। विद्रोह गर्दैमा पनि कवि भइँदैन, विद्रोहको कुराहरू त लेख्ने हो, तर त्यसले गर्दा अलिकति नारा साहित्य जस्तो हुन जान्छ। शालीनता हुनुपर्छ, अनुशासन हुनुपर्छ, त्यसपछि त्यो लेखनमा अनुशासन भन्ने व्यावहारिकता त्यो छँदैछ। यो कुराहरू छ। अध्ययनै गर्नुहोस्, अध्ययनै गरेर लेख्नुहोस्। मैले पनि त्यही गरिरहेको छु भन्दै मिथिला टेलिभिजनको यहाँ स्टुडियोसम्म आएर मलाई मेरा अनुभूतिहरू यसरी व्यक्त गर्न दिनुभएकोमा सरप्रतिमा आभार व्यक्त गर्दछु। मिथिला टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। र अहिलेसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू, दर्शकवृन्दहरू, मेरो निरञ्जना चन्द निरुका व्यक्तिगत अनुभवहरू कस्तो लाग्यो, कविताहरू कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला, जसले गर्दा मलाई अझै पुरस्कृत हुने मौका पाउनेछु भन्दै मेरो भनाइहरू टोल्याउँछु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कवयित्री निरञ्जना चन्द र निरु, जुन यहाँले आफूलाई निरु भन्न पनि रुचाउनु हुँदो रहेछ, आइदिनु भयो। यहाँ चाहिँ त्यस्तो दूर दराजबाट पार्टिसिपेट हुनुभयो। एउटा प्रज्ञा प्रतिष्ठान जस्तो एउटा भनौँ न प्राज्ञिक व्यक्तित्वहरू बसोबास गर्ने ठाउँमा यहाँ जुन खालले एउटा सम्मानित हुनुभयो जुन ठाउँबाट, यहाँलाई धेरै धेरै धन्यवाद हामी पनि दिन चाहन्छौँ यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट। र त्यस्तै गरेर अब यस्तै विविध खालका चाहिँ साहित्यिक सिर्जनाहरू र साहित्यिक अभिमतहरू हामीले चाहिँ आम दर्शकलाई दिन परेको खण्डमा, यदि त्यस्तो महसुस भएको खण्डमा पुनः यहाँसम्म हामी जोडिन आउनेछौँ। फेरि पनि यो नै अन्तिम होइन, यो सुरुवात यहाँले सोचिदिनको लागि हार्दिक अनुरोधका साथ आदरणीय दर्शक महानुभावहरू, यहाँलाई आजको जुन हाम्रो यो निरञ्जना चन्द हुनुहुन्छ, जुन निरु भनिन्छ उहाँलाई, उहाँको यो वाचन र भावना यहाँलाई कस्तो लाग्यो र कम्तीमा पनि यो कार्यक्रमलाई एउटा युवा लेखक पनि हुनुहुन्छ, एउटा युवा कवयित्री हुनुहुन्छ, उहाँका कवितालाई हामीले चाहिँ प्रमोट पनि गर्नुपर्नेछ। हामीले नगरे पनि गर्नेलाई प्रशंसा गर्नुपर्छ, गर्नेलाई हामीले केही नभए पनि अलिकति अवसरहरू दिलाउनेको लागि प्रयत्न गर्नुपर्छ, अझै जाँगर लगाउने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको लागि कम्तीमा पनि हाम्रो निरञ्जना म्याडमले जुन कविता लेख्नु भएको छ, प्रज्ञा प्रतिष्ठानद्वारा उहाँ 3rd पोजिसनमा पनि आउनुभएको छ, त्यसमा प्रतिक्रिया पनि जनाइदिनु होला। सकेसम्म सकारात्मक, हामी सकारात्मकै त हामी भन्न भन्दैनौँ पनि, तर यहाँहरूको मनमा के कस्ता यो जुन यो भावना सुनेपछि कस्ता कुराहरू महसुस हुन्छ, ती महसुस भएका कुरा जानकारी गराइदिनको लागि हामीले यो कार्यक्रमलाई युट्युबमा पनि राख्छौँ र युट्युब ठेगाना हो हाम्रो MTV नेपाल
4K त्यो युट्युबमा गएर सब्सक्राइब गर्दै यहाँका जानकारी हामीलाई पनि गराइदिनको लागि, यहाँका महसुस भएका कुराहरू हामीलाई पनि जानकारी गराइदिनको लागि हार्दिक अनुरोधका साथ यस्तै कार्यक्रम लिएर पुनः हामी यहाँहरूमाझ भेट हुनेछौँ। अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। अहिलेलाई बिदा हुन्छु। पुनः भेट हौँला यहाँहरूसँग।